हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णदण्डमण्डित प्रचण्ड चारु चामरं गृहप्रदेन्दु सुन्दरं युगाक्षर प्रमोदितं कवीन्द्रचित्तरञ्जकं महाविपत्तिभञ्जकं षडक्षर स्वरूपिणं भजे गजेन्द्ररूपिणं भजे गजेन्द्ररूपिणं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। श्री गणेश पुराण श्रवण गराउने क्रममा श्री गणेश पुराण भित्रका विभिन्न कथा प्रसङ्गहरूलाई हजुरहरू समक्षमा राख्ने क्रममा म टिका पौडेल आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमै भए पनि हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा श्री गणेश पुराणलाई पूरा श्रवण गर्नुभयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। आज हामी अन्तिम दिनको कथालाई श्रवण गर्दैछौँ। हो प्यारा भक्त भागवतहरू, आज श्री गणेश पुराण श्रवण हामीले गरिसक्नेछौँ अनि भोलि 27 गते हजुरहरूको नाममा धर्ममार्ग युट्युब च्यानलमा जोडिनु भएका हाम्रो परिवारको नाममा धर्ममार्ग युट्युब च्यानल परिवारको नाममा हवन हुँदैछ। श्री गणेश पुराण श्रवणको पूर्ण फल प्राप्ति होस् भनेर पूर्णावती हुन्छ भोलिको दिनमा। त्यसैले यो पुण्य हजुरहरूलाई मिलोस्, यो फल हजुरहरूलाई मिलोस् र हजुरहरूको सम्पूर्ण दुःख कष्टहरू निवारण भएर जाओस्। भगवान श्री गणेशको कृपा सबैलाई रहोस्। जतिले सेवा दक्षिणा हजुरहरूले पठाउनु भएको छ उहाँहरूको हामीले नाम गोत्र आदिलाई उच्चारण गरेर हजुरहरूको नाम गोत्र उच्चारण गर्दै हवन गरिदिनेछौँ र सङ्कल्प गरेर हजुरहरूको जे उद्देश्यले हजुरहरूले हामीलाई सेवा दक्षिणा पठाउनु भएको छ त्यो उद्देश्य उच्चारण गरेर हामीले गणेश सहस्त्र नाम हजुरहरूको नाममा एक एक आवृत्ति पढिदिनेछौँ र यसको पनि पुण्य हजुरहरूलाई मिल्नेछ। हो प्यारा भक्त भागवतहरू, यो महान पुण्य कार्यमा हजुरहरू जोडिदिनु भएकोमा हाम्रो तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। प्यारा भक्त भागवतहरू, यो सुनौलो अवसर हतपत्ता हामीलाई आउँदैन। हामीले घरमा गणेश पुराण लगायौँ भने 5 दिन 8 दिन कसैले 9 दिन त्यो हिसाबले लगाउनुहुन्छ, तर त्यतिखेर हामीले यसरी पूरा कथा कहिले पनि श्रवण गर्न पाउँदैनौँ। तर हामीले पूरा कथा श्रवण गरिसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, नछुटाइकन भरसक यहाँ भएका कथा प्रसङ्गहरू सबै हजुरहरू समक्षमा हामीले राखेका छौँ। यसको पुण्य अवश्य पनि हजुरहरूलाई मिल्नेछ। सारा हजुरका पापहरू हटेर जानेछन्। भगवान उनै गजानन मयूरेश्वर भगवानको कृपा अवश्य पनि रहिरहनेछ र रहिरहोस्, यही कामना हामीले गरिरहेका छौँ। धर्ममार्ग ओम टिभी नेपाल धर्ममार्ग च्यानलमा जति पनि हजुरहरू जोडिनु भएको छ, धर्म ज्योतिषमा जति पनि हजुरहरू जोडिएर राशिफल श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबै हाम्रो परिवार हुनुहुन्छ। हो प्यारा भक्त भागवतहरू, यस्ता श्रद्धालु महानुभावहरू जोडिनु भएको छ कि प्रत्येक भिडियोमा जुन भिडियो लगाए पनि हजुरहरूले कमेन्ट गरेर मैले हेर्दैछु है भनेर हजुरहरूले हामीलाई चाहिँ जानकारी दिइराख्नु भएको छ। कमेन्ट गरिदिइराख्नु भएको छ कि हामीले थाहा पाइरहेका छौँ कि हजुरहरू हामीसँग जोडिराख्नु भएको छ भनेर। ओम टिभी नेपालमा पनि हजुरहरूले कमेन्ट गरिदिइराख्नु भएको छ। 2-4 जना 5-6 जना व्यक्ति यस्ता श्रद्धालु भक्तालु महानुभावहरू हुनुहुन्छ कि गणेश पुराण पनि श्रवण गर्दै हुनुहुन्छ, त्यहाँ पनि जहिले कमेन्ट गरेर मैले श्रवण गर्दैछु है भनेर हामीलाई जानकारी दिइराख्नु भएको छ। ओम टिभी नेपालमा पनि जुन भिडियो लगाए पनि हजुरहरूले कमेन्ट गरेर मैले चाहिँ छोडेको छुइनँ है, गुरुलाई मैले पछ्याइराखेको छु भनेर हजुरहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ भने दैनिक राशिफल पनि हजुरहरूले श्रवण गरिराख्नु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। हजुरहरूले कमेन्ट गर्नुभयो भने न हामीलाई थाहा हुन्छ कि हजुरहरू हामीसँग जोडिराख्नु भएको रहेछ है।
भन्ने कुरा। अनि हामीले हजुरहरूको नाम जहिले पढ्न पाउँछौँ, ओहो योभन्दा राम्रो अरू के हुन्छ र। दिनै पछि हजुरहरूको नाम उच्चारण भइराखेको छ। हामीले गर्ने पूजामा, हामीले गर्ने सेवामा हजुरहरू जोडिराख्नु भएको छ। हामीले गलत कार्य त गरेका छैनौँ, खराब जानकारी हामीले कसैलाई पनि दिँदैनौँ। राम्रो होस् भनेर जानकारी दिने हो, त्यसलाई हजुरहरूले सेयर गरिदिनु भएको छ र त्यहाँबाट पनि हजुरहरूले पुण्य प्राप्ति गरिराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, हजुरहरूले गणेश पुराणलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु भएको छ। जसले सेयर गर्नुभयो नि अहिलेसम्म, हजुरहरूले श्री गणेश पुराण दान गरेको पुण्य प्राप्त गर्नुभयो। यो हजुरहरूले विचार गर्नुहोला। अहिलेको माध्यम भनेको यस्तै छ। हामीले यहाँबाट श्री गणेश पुराण हजुरहरूलाई श्रवण गराइराखेका छौँ। श्री गणेश पुराणभित्रका कथा प्रसङ्गहरूलाई हजुरहरूले त्यसलाई सेयर गरिराख्नु भएको छ। व्यापक रूपमा ग्रुपमा विभिन्न उसमा सेयर गरिराख्नु भएको छ। अब त्यहाँबाट जतिले श्रवण गर्नुहुन्छ यो सेयर गरेर उहाँहरूले श्रवण गरेको पुण्यको पनि 10% पुण्य हजुरहरूलाई मिल्दै जान्छ। यो श्री गणेश पुराणको पुस्तक दान गरेको पुण्य हजुरहरूलाई मिलिराखेको छ। हो प्यारा भक्त भागवतहरू, त्यसैले अब भोलि पूर्णावती रहेको छ श्री गणेश पुराणको र भोलिबाट नै श्रीमद् देवी भागवत महापुराण हामीले श्रवण गर्न पाउनेछौँ। गुप्त नवरात्र सुरुवात हुँदैछ। गुप्त नवरात्रको यो महान पर्वमा हजुरहरू पनि जोडिनु भएको छ। हाम्रो तर्फबाट पनि गुरुलाई सहयोग छ भनेर हजुरहरू जोडिराख्नु भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। हजुरहरूले श्रवण गर्नुहोस्। हामीलाई केही पनि चाहिएको छैन, दिनै पर्छ उ गर्नै पर्छ भन्ने छैन, तर श्रवण गरेर पुण्य आर्जन गर्नुहोस्, यही हामीले भन्न चाहन्छौँ। र हजुरहरू अब पूर्णावतीमा आउन चाहनुहुन्छ, काठमाडौँको आसपासमा हुनुहुन्छ हजुरहरू भने यहाँनिर नम्बर राखिदिएको छ, त्यो नम्बरमा फोन गरेर आउनुहोला। नयाँ बस पार्कदेखि सिधै माथि जानुपर्ने हुन्छ। यो विष्णुमती खोलाको किनार माथि जाँदाखेरि मनमैजु पुल कटिसकेपछि अलिकति मास्तिरपट्टि जाँदाखेरि त्यहाँनिर धनेश्वर मन्दिर कहाँनिर हो भनेर सोद्धाखेरि सबैले देखाइदिनुहुन्छ। अनि धनेश्वर मन्दिरदेखि मास्तिरपट्टि थोरै 1 मिनट मास्तिरपट्टि चाहिँ सुदर्शन हाइट भन्छ, त्यो सुदर्शन हाइटमा हाम्रो अफिस छ। त्यहाँनिरबाट हामीले भोलि पूर्णावती गर्दैछौँ अफिसबाटै, र त्यहीँनिरबाट श्रीमद्देवी भागवत महापुराण पनि सुरुवात हुँदैछ। त्यहाँ हजुरहरू आउन सक्नुभयो भने, अब अहिले त महामारीको अवस्था छ, धेरै भिडभाड हुने अवस्था छैन, त्यसैले आउँछु, यसो दर्शन गर्छु, फुलपाती चढाउँछु, यसो चरु पुर्याइदिन्छु अनि फर्केर आइहाल्छु भन्ने हिसाबले आउन चाहनुहुन्छ भने हजुरहरूलाई यहाँ नम्बर राखिदिएको छ 98 44 21 24 35। यो नम्बरमा फोन गरेर आउनुहोला। मेरो फोन हतपत उठ्दैन होला। उहाँको नाम हरिबोरा गुरु हो, उहाँले उठाउनुहुन्छ फोन। र हजुरहरूले यो नम्बरमा फोन गरेर कहाँनिर हो गुरु भनेर सोधेर हजुरहरू आउन चाहने श्रद्धालु भक्तालु महानुभावहरू हुनुहुन्छ भने आउन सक्नुहुनेछ र आएर यसो दर्शन गरेर फर्किहाल्न सक्नुहुनेछ। किनभने अहिले त महामारी छ, त्यसैले हामीले भिडभाड काहीँ पनि गर्नु हुँदैन। आउने, यसो दर्शन गर्ने, यसो चरुहरू दिने, यसो दर्शन हुन्छ। भगवतीको त्यहाँनिर अब लीला गाथा चाहिँ भइरहेको हुन्छ, त्यसलाई पनि यसो हामीले बाहिरबाट श्रवण गरेर यस्तो गर्ने। अनि हामीले आफ्नो मोबाइलमा, घरमा हामीले टिभीमा लगाएर, मोबाइलमा लगाएर श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुहोला। यो गुप्त नवरात्रमा गुप्त हिसाबले हामीले श्रवण गरौँ, अवश्य पनि राम्रो हुन्छ। सेयर गरौँ, व्यापक सेयर गरौँ, सबैतिर पुर्याउँ र हामीले यसको पनि पुण्य आर्जन गरौँ। हो प्यारा भक्त भागवतहरू, आज अन्तिम दिन हो, त्यसैले अन्तिम 5 अध्याय कथा रहेको छ। अन्तिम यो हजुरहरूलाई म पुरा श्रवण गराउनेछु। हजुरहरूले अवश्य पनि श्रवण गरिराख्नु भएको छ र जसले सेवा दक्षिणाहरू पठाउनु भएको छ र फोन गर्न भुल्नु भएको छ भने पनि अन्तिम हो आज। हजुरहरूले जसरी भए पनि फोन गर्नुहोला। फोन गर्नुभएको छ भने त ठिकै छ, हामीले टिपेकै छौँ यहाँनिर। र हजुरहरूको कमेन्टबाट पनि हामीले लिनेछौँ। हजुरहरूको नाम गोत्र आदिलाई कमेन्ट गर्नुभएको छैन भने कमेन्टमा पनि हजुरहरूले राखिदिन सक्नुहुनेछ। यो हजुरहरूलाई विनम्र अनुरोध भयो। हामीलाई पैसा चाहिएको होइन, पटक्कै पनि पैसाका लागि हामीले गरेको पनि होइन। यो सेवा हो, तर यो सेवामा हजुरहरू जोडिनु भएको धेरै जोडिनु भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद मेरो तर्फबाट मैले दिन चाहन्छु, हाम्रो तर्फबाट हामीले दिन चाहन्छौँ। किनभने हामीले त ब्याङ्क एकाउन्ट पनि राखेका थिएनौँ, ई सेवाको एकाउन्ट नम्बर पनि हामीले त राखेका थिएनौँ, तर हजुरहरूको नि यो अनुरोध भयो, त्यसैले डिस्क्रिप्सनमा हामीले राखिदिएका छौँ।
त्यहाँनिर छ र इच्छुक हजुरहरूले हुनुभयो दान गर्छौँ हामी यो पुराण श्रवणको पुण्य हामीले लिन्छौँ किनभने दान गरिएन भने पुण्य पुरा प्राप्त हुँदैन यज्ञ पुरा हुँदैन भनेर हजुरहरू आफैले भन्नुभयो हजुरहरू आफै बुझ्ने हुनुहुन्छ जान्ने हुनुहुन्छ हजुरहरूले हामीलाई सेवा दक्षिणा पठाइदिनु भयो र हामीले अझै अरू कार्यक्रम गर्नका लागि उत्साहित भयौँ ओहो अलिकति केही न केही सेवा दक्षिणा आयो अब हामीले अरू पनि सेवा गर्नुपर्दछ भन्ने हामीलाई लागेको छ र धेरै भक्तालु श्रद्धालु महानुभावहरू जोडिनु भएको छ र मैले हिजो पनि भनेको थिएँ कि यस्ता यस्ता भक्तालु श्रद्धालु महानुभावहरू जोडिनु भएको छ कि एउटा पुराण मेरो तर्फबाट पनि भन्नुभएको छ उहाँहरूलाई मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ र 18 महापुराण 18 उपपुराणहरूको विधिवत रूपमा हामीले सुरुवात गरेका छौँ यसमा हजुरहरू नछुट्नुहोला र अरूलाई पनि जोड्ने प्रयत्न गर्नुहोला अरूले जेसुकै भनुन् त्यो अरूले त जे पनि भन्छन् हो प्यारो भक्त भागवतहरू म सुन्दिनँ पनि भन्छन् यो उस्तो त्यस्तो पनि भन्छन् मान्छेले जे पनि भन्छन् तर हामी भित्रको जुन आस्था छ श्रद्धा छ विश्वास छ यसलाई जगाउँ हो प्यारा भक्त भागवतहरू फेरि यो अवसर हामीलाई आउँदैन यस्तो अवसर त्यसैले हजुरहरूले यो महान कार्यबाट पछाडि हट्ने काम नगर्नुहोला अवश्य जोडिराख्नुहोला ओम टिभी नेपालमा हजुरहरू तुरुन्त जोडिहाल्नुहोला अवश्य पनि सब्स्क्राइब गर्न आउँदैन भने आफ्ना नानी बाबुहरूलाई लगाउनु होला र सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न लगाउनु होला कि यहाँनिर दिनै पछि बिहानको 6 बजी चाहिँ भिडियो आउने बनाइदेऊ भनेर आफ्ना नानी बाबुहरूलाई अराउनु होला र अलको बटनमा पनि थिच्न लगाउनु घन्टीको बटनमा पनि थिच्दिनु भनेर यसरी अराउनु होला आफूलाई आउँदैन भने पनि नानी बाबुहरूले गरिदिनुहुन्छ र अवश्य पनि हामीले यो महान पुण्य कार्यमा जोडियौँ र हामीले लगत्तै देवी भागवत श्रवण गरिसक्ने बित्तिकै त्यस पछाडि चाहिँ अब ठुली एकादशी हैन तुलसी रोप्ने एकादशी का विभिन्न महिमाहरू पनि आउँछन् अनि त्यस पछाडि हामीले चतुर्मास भागवतलाई पनि श्रवण गर्नेछौँ 4 महिनासम्म ढुक्कका साथमा चतुर्मास भागवत श्रीमद् भागवत भित्रका विभिन्न कथा प्रसङ्गहरूलाई आजसम्म हामीले नसुनेका कथा प्रसङ्गहरूलाई हामीले सुन्नेछौँ किनकि अध्याय नछुटाइकन हजुरहरूलाई म श्रवण गराउनेछु यो मेरो तर्फबाट हजुरहरूलाई मैले भन्न चाहे स्वास्थ्यले राम्रो साथ दिएछ सबै कुरा मिलेछ भने अवश्य पनि बीचमा नछुटाइकन श्रवण गराउने प्रयत्न हाम्रो तर्फबाट रहनेछ 4 महिनाभरि भागवत पुरा हेर्नुहोस् त पितृहरूको उद्धार हुन्छ हाम्रा सन्ततिहरूको चाहिँ प्रगति हुन्छ हाम्रा रोग व्याधिहरू हटेर जान्छन् अब कति छ महिमा त अब यहाँ भनेर साध्य नै छैन त्यसैले अब पितृहरूको मुक्तिका लागि हाम्रो कुण्डलीमा पितृदोष छ भने विभिन्न दोषहरू छन् भने पनि हटेर जान्छन् अवश्य पनि हजुरहरूले जोडिराख्नुहोला मैले हजुरहरूलाई नम्बर पनि दिएँ सबै कुरा हजुरहरू समक्षमा अब राखिसकिएको छ आज अन्तिम दिन हो प्यारा भक्त भागवतहरू श्री गणेश पुराणमा जम्मा 2 खण्ड रहेका छन् यो कुरा अगाडि पनि भनिएको थियो सुरुवातमा 2वटा खण्ड रहेका छन् जसमा पहिलो खण्ड उपासना खण्डमा 92 अध्याय रहेको छ भने क्रीडा खण्डमा 155 अध्याय रहेको छ श्री गणेश पुराणलाई 12 सहस्री संहिता पनि भनिन्छ जस कारणले गर्दा यसमा श्री गणेश पुराणमा 12000 श्लोक हुनुपर्ने हो भनिन्छ 12000 श्लोकको श्री गणेश पुराण भनिन्छ तर गणना गर्दा 12000 अलिकति पुग्दैन 11000 भन्दा अलिकति ज्यादा रहेको पाइन्छ अब के भएर यस्तो भयो त भन्दा यो लामो कालक्रमका कारणले गर्दा अब गणेश पुराण त आज लेखिएको कुरा हैन करोडौं वर्ष अगाडि लेखिएको कुरा हो हजारौं वर्ष अगाडि लेखिएको कुरा हो त्यसैले यो संख्यामा चाहिँ यताउता भएको हुन सक्छ भनेर यसरी भनिन्छ हो प्यारा भक्त भागवतहरू हामीले हिजो उदिका प्रसङ्गमा श्रवण गर्दै थियौं कि जो वेदव्यासजी हुनुहुन्थ्यो वेदव्यासजीलाई ब्रह्माजीले सबै यसरी गणेश पुराण भित्रका कथा प्रसङ्गहरू श्रवण गराउनु भयो श्री गणेश भगवानको महिमा बताउनु भयो र वेदव्यासजीले पनि अब ब्रह्माजीसँग बिदा माग्नुभयो र उहाँ आफ्नो आश्रममा जानुभयो त्यस पछाडि गणेश भगवानको प्रतिमा राखेर गणेश भगवानको ध्यान गर्न थाल्नुभयो वेदव्यासजीले उपासना गर्नुभयो पूजा गर्नुभयो त्यस पछाडि स्वयं श्री गणेश भगवान प्रकट हुनुभयो र प्रकट भएर वेदव्यासजीलाई आशीर्वाद दिनुभयो हे वेदव्यास तिमीले ज्ञानले सम्पन्न भएर पनि तिमी भ्रममा पर्यौ र मलाई गनेनौ पहिले त सबै कुरा मलाई आइहाल्छ नि म नारायणको अंश हुँ भनेर थाल्यौ लेख्नका लागि थाल्यौ 18 उपपुराण 18 महापुराणहरू तर विघ्न आइलाग्यो कि लागेन त हो यो मैले
यस्तो होस् भनेर चाहने कुरा होइन। यो त मलाई मेरा पिताजीबाट आशीर्वाद मिलेको छ कि कुनै पनि कार्य प्रारम्भ गर्दा सबैभन्दा पहिले तिम्रो ध्यान कसैले गर्दैन भने उसले सिद्धि प्राप्त गर्न सक्दैन। त्यसैले हे व्यास, अब तपाईले के गर्नुहोस् भने अब तपाईले मेरो आशीर्वाद प्राप्त गरिसक्नु भएको छ, मलाई प्रसन्न बनाइसक्नु भएको छ। तपाईँ सम्पूर्ण ज्ञानले शून्य भइसक्नु भएको थियो, अब तपाईँ भित्र सारा अथाह ज्ञान फेरि आउनेछ। भगवानले भगवतीले कस्ता कस्ता लीलाहरू गर्नुभएको थियो, कुन कुन युगमा के लीलाहरू गर्नुभएको थियो, यो सबै तपाईलाई अब स्मरण हुनेछ, चिन्ता नगर्नुहोस्। यसरी श्री गणेश भगवानले भन्नुभयो, आशीर्वाद दिनुभयो र श्वासको माध्यमद्वारा वेदव्यासजीको चाहिँ पेटभित्र श्री गणेश भगवानले वास गर्नुभयो। त्यस पछाडि वेदव्यासजीले अन्य 18 उपपुराण 18 महापुराणहरूको फेरि श्री गणेश पुराणको वाचनबाट, श्री गणेश पुराणको यो गायन श्रवणबाट र श्री गणेश पुराणलाई उहाँले लेखिसकेपछि अब जहाँ उहाँ अड्किनु भएको थियो त्यहीँबाट अन्य पुराणहरूलाई निरन्तर लेख्न सुरुवात गर्नुभयो र उहाँले आज हाम्रो सामुमा हेर्नुहोस् 18 उपपुराण 18 महापुराणहरू रचना गरिदिनु भएको छ। यो सबै के हो? वेदव्यासजीको देन हो। साक्षात नारायण प्रभुको अंश हुनुहुन्छ वेदव्यासजी हो। प्यारा भक्त भागवतहरू, हामीले यी सबै कुराहरू श्रवण गरिसकेका छौँ र उहाँले पनि परम सिद्धिलाई प्राप्त गर्नुभयो। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराइराख्नु भएको छ र भृगु ऋषिले सोमकान्त राजालाई श्रवण गराइराख्नु भएको छ। सोमकान्त राजा त पिप्ले आफ्नो शरीर भरिएपछि उहाँले आफ्नो राज्यलाई छोडेर वनमा जानुभएको थियो। हामीले त्यो कथा प्रसङ्ग सुरुमा श्रवण गरेका थियौँ। वनमा गइसकेपछि अब त्यहाँनिर भृगु ऋषिसँग भेट भएको थियो र भृगु ऋषिले सोमकान्त राजाको त्यो कुष्ठ रोगलाई हटाउनका लागि श्री गणेश पुराण श्रवण गराउनु भएको थियो। अब त्यो कथा प्रसङ्ग यहाँनिर जोडिँदैछ। एवं श्रुत्वा कथां नित्यं सोमकान्तो मुनीश्वरात् शुष्काम्र मूले तत् पुण्यं नेक्षिप जलतो नृपः। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ यो कथा भृगु ऋषिले सोमकान्त राजालाई पनि श्रवण गराइराख्नु भएको थियो। सुतजीले भन्दै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, यसरी दिनदिनै अब भृगु मुनिबाट पवित्र कथा सुनेर प्रसन्न हुनुभएका सोमकान्तले सुकेको आँपको फेदमा जल चढाउँदै आफूले कमाएको पुण्य अर्पण गर्नुभयो। 1 वर्ष बित्यो। हेर्नुहोस् है, सोमकान्त राजाको प्रसङ्ग हामीले सुरुमा श्रवण गरेका थियौँ। सोमकान्त राजा के हुनुहुन्थ्यो? कुष्ठरोगले पीडित हुनुहुन्थ्यो। पिप्ले चाहिँ उहाँको शरीर यसरी ढाकिरहेको थियो। शरीरभरि घाउ निक्लिएर घाउबाट पिप्रा रगत बगिरहेको थियो। आफ्नो राज्यलाई छोडेर सोमकान्त राजा वनतिर जानुभएको थियो। यो कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ सुरुवातमा। हो प्यारा भक्त भागवतहरू, त्यो कथा प्रसङ्गलाई हजुरहरूले स्मरण गर्नुहोला। अब 1 वर्ष बितिसक्यो। 1 वर्ष बितिसकेपछि राजा सोमकान्तले श्री गणेश पुराण श्रवण गरेको पुण्यबाट त्यो सुकेको आँपको वृक्ष अत्यन्त रमणीय रूपमा सबैका दृष्टिपथमा चमत्कारजनक बनेर सुहाएको थियो। श्री गणेश पुराण भृगु ऋषिका मुखबाट सोमकान्त राजाले श्रवण गर्दै हुनुहुन्थ्यो। त्यस पुण्यका कारण सोमकान्त पनि कुष्ठरोगलाई निराकरण गरेर दिव्य कान्तिद्वारा शोभायमान हुनुभयो र सोमकान्तका शरीरबाट प्रभावित हुने जो दुर्गन्ध थियो यो पनि हराएर गयो र सुगन्धको रूपमा त्यो दुर्गन्ध अब प्रसारित हुन थाल्यो। तिनको शरीरबाट प्रभावित जो दुर्गन्ध थियो यो हटेर अब सुगन्धमा परिणत भयो र अब त्यो समयमा नाक थुनेर हिँड्ने मानिसहरू प्राणीहरू पनि आनन्दित भए। त्यस्ता रोगी दुर्गन्धित एवं घृणित राजा सोमकान्तलाई करोडौं चन्द्रमा समान सुन्दर सूर्य समान तेजस्वी एवं दिव्य देहले सम्पन्न देखेर मानिसहरू अचम्ममा परे।
श्री गणेश पुराणको पाप नाशक महिमाकै प्रतापबाट आज सोमकान्त राजा यति दिव्य देखिएका हुन् भन्ने कुरा सबैले अनुमान गरे त्यो समयमा। हो प्यारा भक्त भागवतहरू, भृगु ऋषिले सोमकान्तलाई भन्नुभएको थियो त्यो समयमा, हे सोमकादि 88,000 ऋषिहरू भनेर सुतजीले भन्दै हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, हे सोमकान्त, हे उत्तम राजा, तपाईले श्री गणेश पुराण श्रवण गरेका कारण सिद्धि प्राप्त गर्नुभएको छ। अब तपाईँ आफ्ना मन्त्रीहरू र परिवारका मानिसका साथ रहेका छोरा सामु जानुहोस्। ती छोरा तपाईको दर्शनका लागि अत्यन्त उत्कण्ठित छन्। तिनको दर्शन गरेर तपाईले पनि हर्ष र आनन्द प्राप्त गर्नुहुनेछ। सोमकान्तले भृगु ऋषिका यी कुराहरू सुनेर अत्यन्त हर्षित हुनुभयो। त्यसपछाडि आनन्दको सागरमा गोता लगाउँदै मुनिको पाउमा प्रणाम गरी हात जोडेर कृतज्ञता उहाँले व्यक्त गर्नुभयो। हे गुरुजी, तपाईको कृपाद्वारा आज म वनमा आएर भड्किएको मानवलाई श्री गणेश पुराण श्रवण गराएर मेरो यो पापलाई हटाइदिनु भयो र यो मेरो रोगलाई हटाइदिनु भयो। तपाईँ त मेरो लागि के हुनुहुन्छ? भगवान हुनुहुन्छ। अब तपाईलाई छोडेर म कहाँ जान सक्छु? कहीँ पनि जान सक्दिनँ। यसरी यहाँनिर सोमकान्तले भृगु ऋषिलाई भन्दै हुनुहुन्छ। भन्दै गर्दा अब यहाँनिर एउटा तेजोमय र करोडौं सूर्यको कान्ति भएको एउटा विमान आइपुग्यो। विमान आइरहेको ती दुवै महानुभावले देखे। कसले? सोमकान्त राजाले पनि अनि भृगु ऋषिले पनि। भृगु ऋषिले भन्नुभयो, हे राजा, तपाईका लागि उहाँ हेर्नुहोस्, श्री गणेश पुराण श्रवणको प्रभावद्वारा विमान आइसकेको छ। तपाईँ त्यसमा सवार भएर भगवान श्री गणेशको धाममा अब जानुहोस्। ठुला ठुला ऋषिमुनिहरूले हजारौं वर्षसम्म तपस्या गरेर पनि जुन विमानको दर्शन गर्न पाउँदैनन्, आज तपाईले श्री गणेश भगवानका दूतहरूले ल्याएको विमानको दर्शन गर्नुभएको छ। अब तपाईले श्री गणेश भगवानलाई प्राप्त गर्नुभयो। ओहो हो, तपाईँ त कुष्ठरोगले पीडित हुनुहुन्थ्यो, तपाईँको रोग पनि जाती भयो, सबै कुरा राम्रो पनि भयो। तीमाथि श्री गणेश भगवान पनि प्रसन्न हुनुभयो, ऊ विमान लिएर पठाउनु भयो। यसरी भृगु ऋषिले भन्दै अब विमान लिएर आएका दूतहरू भुइँमा ओर्लिए र भुइँमा ओर्लिसकेपछि सोमकान्तले जिज्ञासा व्यक्त गरे अब मुनिसँग, को? भृगु मुनिसँग। ए मुनि श्रेष्ठ, विमानहरूका विषयमा धेरै पटक मैले सुनेको थिएँ। अहिले हजुरको तपस्याको शक्तिबाट आफ्नै सामु विमान हेर्न पाएँ। ओहो हो, यो भन्दा अरू ठुलो मेरो भाग्य के हुन सक्दछ र? फेरि अब राजाले भृगु मुनिको प्रशंसा गर्न थाल्नुभयो। त्यो समयमा दूतहरू विमानबाट ओर्लिएर आएर सोमकान्तलाई भने, हे राजा, परब्रह्म स्वरूप भगवान श्री गणेशले तपाईले गरेको पुण्यका कारण तपाईलाई सम्झनु भएको छ। अब तपाईँ हिँड्नुहोस्। श्री गणेश पुराणको विधि पूर्वक तपाईले श्रवण गर्नु भएको छ, ध्यानपूर्वक भक्तिपूर्वक तपाईले श्रवण गर्नु भएको छ। हामी श्री गणेश भगवानका दूत हौं, तपाईलाई लिन आएका हौं, लु हिँड्नुहोस् भनेर यसरी अब दूतहरूले भन्ने बित्तिकै त अब राजाको शरीर त रोमाञ्चित भएछ। शरीरमा रोमाञ्च अनुभव गरे राजाले। राजा भाव भेषमा पुगे र आफैलाई बिर्से जस्ता भए। प्रसन्नताले सीमा नाग्यो राजाको। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यहाँनिर राजाले आफ्नी पत्नीका साथमा जानुभएको थियो र दुई मन्त्रीहरूका साथमा पनि जानुभएको थियो। पत्नी र मन्त्रीहरूले पनि यो सबै कुरा देखिसकेपछि चकित भए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भृगु ऋषिलाई फेरि सोमकान्तले निवेदन गर्न थाले, हे गुरुदेव, हजुरले आज्ञा दिनुहोस्, अब म के दूतहरूका साथमा विमानमा सवार भएर गणेश धाम जान सक्छु त? अब अहिलेसम्म त तपाईको शरणमा परेको थिएँ मैले, तपाईको शरणमा परेर नै मेरो सारा रोगहरू कष्टहरू निवारण भएको छ। अब तपाईले आशीर्वाद दिनुभयो, जा भन्नुहुन्छ भने म जान तयार छु। हे गुरुदेव, अब मैले के गर्नुपर्दछ त? यसरी सोमकान्तले भनेको कुरा भृगु ऋषिले सुनिसकेपछि भृगु ऋषि पनि यस्तो हुनुभएछ कि उहाँ पनि रोमाञ्चित हुनुभएछ। उहाँलाई पनि कस्तो कस्तो लागेछ क्या, भाव विह्वल हुनुभयो। उहाँ एकदम भाव विह्वल हुनुभयो, आँखाबाट हर्षका आँसु बगे। ओहो हो, मैले आज सोमकान्त राजाको उद्धार गर्न पाएँ, कसैको उद्धार गर्न पाउनु पनि यो के हो, पुण्यको कुरा हो। उहाँले भन्नुभयो, ल ठिकै छ राजन, जानुहोस्, यस्तो मौका फेरि कहाँ आउँछ, जानुहोस्।
तब सोमकान्त आफ्नी रानी सुधर्मा र 2 मन्त्रीका साथमा विमानमा सवार भए। त्यस पछाडि भृगु ऋषिलाई नमस्कार गरेर दूतहरूलाई नमस्कार गरेर अब यसरी सोमकान्त राजा विमानमा सवार भए र भृगु ऋषिलाई बिदा मागे। सबैले भगवानका दूतहरूले र 2 मन्त्री सहित रानीहरूले सबैले बिदा मागिसकेपछि अब विमान उड्न थाल्यो। अब भृगु ऋषिले पनि नमस्कार गरेर उहाँ पनि आफ्नो आश्रमभित्र प्रवेश गर्नुभयो। सुताजीले अगाडि गएर भन्नुहुन्छ, उपरिष्टा दधर साथ नृपो दैवपुरम निजाम जहरस गोपुराट्टाल शोभाम दृष्ट्वाथ काञ्चनीम। अब विमानमा उड्न थाल्नुभयो। को सोमकान्त राजा आफ्नी रानीका साथमा 2 मन्त्रीका साथमा जाँदै हुनुहुन्छ। माथि उड्दै गर्दाखेरि आफ्नो राज्यको माथि आइपुग्नु भएछ। आफ्नो राज्यलाई हेर्नुभयो। ओहो, आफ्ना भवनहरू सुन्दर सुन्दर भवनहरू देख्नुभयो। अत्यन्त प्रसन्न हुनुभयो। तर अब यहाँनेरि रानीलाई चिन्ता पर्यो। सुधर्माले विचार गरिन्, ओहो, मेरो पुत्र हेमकण्ठ के गर्दै होला यो समयमा? मैले त मेरो छोरालाई पनि बिर्सेछु। हे स्वामी, अब के गर्ने? आफ्नी पत्नीले अब सोमकान्त राजालाई भन्नुभयो। सुधर्माले भन्नुभयो। सोमकान्त राजाले पनि सुनिसकेपछि रानीलाई सम्झाउनु भयो, हे रानी, हे देवी, अब हामी त अहिले विमानमा सवार छौँ। तिमीलाई छोराको याद आयो। मैले पनि छोरालाई 1 वर्ष पछाडि म भेट्नेछु भनेर वचन दिएको थिएँ। अब मेरो वचन मैले कसरी पूरा गर्न सक्छु त? अब हामी त श्री गणेश भगवानले पठाउनु भएका दूतहरूका साथमा हामी लागिरहेका छौँ। विमानमा हामी छौँ। अब चिन्ता नगर, शोक नगर भनेर सम्झाउनु भयो। तर रानीले पनि सम्झिनन्, होइन, मेरो छोरालाई नभेटी त कसरी जानु? त्यस पछाडि राजाले पनि विचार गर्नुभयो, हो, मैले पनि वचन दिएको थिएँ। तर अब दूतहरूले के भन्ने हुन्? अब के हुने हो फेरि भनेर उनीहरू चिन्तामा परे। 2 जनै राजा रानी चिन्तामा परेको दूतहरूले देखे। दूतहरूले सोधे, के कारणले गर्दा तपाईहरुको आँखाबाट आँसु बगिरहेको छ? हे राजन, भन्नुहोस्, तपाईको आँखामा आँसु देखेर, तपाईको क्रन्दन सुनेर हामीलाई दया लागिरहेको छ। तपाईहरुको केही काम छुटो कि अथवा केही कुरा बिर्सनु भयो कि? यदि त्यस्तो छ भने तपाईहरुलाई हामी विमानबाट भुइँमा ओराल्छौँ। के कुरा छ? तपाई त उत्तम कोटिको भक्त हुनुहुन्छ श्री गणेश भगवानको। त्यसैले तपाईको इच्छा पूरा नगरिकन हामीले लग्यौं भने हामी पनि दण्डित हुनेछौँ। त्यसैले भन्नुहोस्, तपाईले के चाहनुहुन्छ? भनिसकेपछि सोमकान्त राजाले र सुधर्मा रानीले सबै कुरा भन्नुभयो। भनिसकेपछि त्यस पछाडि अब दूतहरूले भन्नुभयो, ल ठिकै छ, तपाईहरुलाई हामी तपाईहरुको चाहिँ राज्यमा, राजधानीमा विमानबाट ओराल्दिन्छौँ। जे इच्छा छ त्यो इच्छा पूरा गर्नुहोस् भनेर अब भगवानका दूतहरूले राजा रानीलाई र 2 मन्त्रीलाई उहाँहरूकै राजधानीमा लगेर ओराल्दिनु भयो। अब त्यो समयमा 2 जना सुबल र ज्ञानगम्य नामक जो मन्त्रीहरू थिए, मन्त्रीहरू तुरुन्त हेमकण्ठलाई भेट्न गए। पहिले राजा र रानी त्यो विमानमा बसिराख्नु भयो, विमानबाट ओर्लेर बसिराख्नु भयो। त्यस पछाडि सुबल र ज्ञानगम्य नाम गरेका 2 मन्त्रीहरू मात्र हेमकण्ठलाई भेट्न गए र दरबारमा पुगे। दरबारमा पुगिसकेपछि हेमकण्ठले ती आफ्ना मन्त्रीहरूलाई देखिसकेपछि हतार हतार स्वागत गरे। स्वागत गरेर उभिए। अरे अरे मन्त्रीज्यूहरू, मेरा मातापिता कहाँ हुनुहुन्छ? मेरा मातापितालाई एक्लै छोडेर तपाईँ किन आउनुभयो? यसरी सोधिसकेपछि मन्त्रीहरूले सारा वृत्तान्त सुनाउन थाले हेमकण्ठलाई। हे राजन, यतिखेर तपाईँ राजा हुनुहुन्छ, व्यास गद्दीमा बस्नु भएको छ। हामीले वनमा कति दुःख पायौँ, कस्तो कष्ट पायौँ, त्यो तपाईँ सुन्नुहोस्। र तपाईका मातापिता कहाँ हुनुहुन्छ? यो सबै कुरा तपाईलाई हामी श्रवण गराउनेछौँ। यसरी 2 मन्त्रीहरूले अब भन्न थाले, हामी वनमा प्रस्थान गरेका थियौँ, राजासँग रानीका साथमा वनमा गयौँ। वनमा धेरै दुःख पायौँ हामीले। एउटा वनबाट अर्को वनमा भड्कियौँ। राजाको शरीरबाट रगत र पीप बगिरहेको थियो। उहाँलाई कुष्ठ रोगले सताइरहेको थियो। घृणित अवस्थामा उहाँ हुनुहुन्थ्यो। बाटामा जो भेटाए तापनि ती भेट्ने व्यक्तिहरूले नाक थुनेर हिँड्थे। हे हेमकण्ठ, तपाईको पिताको अवस्था यस्तो भएको थियो। यसरी हामी डुल्दै डुल्दै एउटा सरोवरमा पुग्यौँ। त्यो सरोवरमा पुगिसकेपछि
हामीले त्यो सरोवरमा बसेर एकछिन शीतलता हामीलाई महसुस भयो। सरोवरमा हामीले पानी पियौँ, एकछिन हामीले शान्तिको अनुभूति गऱ्यौँ। हामी त्यहीँ बसिरहेका थियौँ। त्यो समयमा हामीलाई भोक लाग्यो, राजाले पनि भोक लाग्यो भन्नुभयो, रानीले पनि भोक लाग्यो भन्नुभयो। त्यस पछाडि हामी कन्दमूल लिनका लागि जङ्गलतर्फ गयौँ। जङ्गलतर्फ कन्दमूल लिन गएका बेलामा एकजना ऋषि त्यो सरोवरमा पानी लिन आउनु भएछ। उहाँको नाम थियो च्यवन। भृगु ऋषिका पुत्र हुनुहुन्थ्यो। च्यवन ऋषिले देख्नु भएछ। सबै उहाँहरूको दुःख कष्टलाई देखिसकेपछि गएर आफ्ना पितालाई भन्नुभयो। पिताले आज्ञा दिनुभयो, हे च्यवन, ती महानुभावहरूलाई मेरो आश्रममा लिएर आऊ भनेर आज्ञा दिनुभएछ। अनि च्यवन फेरि लिन पुगेछन्। त्यो समयमा हामी पनि कन्दमूल आदि लिएर आइपुग्यौँ। त्यस पछाडि च्यवन मुनिका साथमा हामी भृगु ऋषिको आश्रममा पुग्यौँ। त्यहाँ हाम्रो स्वागत भयो। हामीलाई इच्छाअनुसारको खाना हामीलाई मिल्यो र हामीलाई केही आराम पनि भयो। त्यो समयमा मुनिलाई राजाले बिन्ती गर्नुभयो, हे मुनिदेव, मेरो कुन जन्मको पापले गर्दा आज मैले यो पीडा भोगिरहेको छु? म त आजदेखि हजुरको शरणमा पर्न चाहन्छु। के गर्दा मेरो यो दुःख निवारण हुन्छ? के गर्दा मेरो चाहिँ यो शरीरको रोग नाश हुन्छ? यो उपाय बताइदिनुहोस्। यसरी बिन्ती गर्नुभयो राजाले। त्यस पछाडि भृगु मुनिले ध्यान लगाउनु भयो। ध्यान लगाएर उहाँले थाहा पाउनुभयो पूर्व जन्ममा गरेको पापको कारणले गर्दा आज शरीरमा कुष्ठ रोग लागेको छ भनेर थाहा पाइसकेपछि मुनिले भन्नुभयो, हे राजन, पूर्व जन्मको पापका विषयमा तपाईँले सुन्नुहोस् भनेर उहाँले भयभीत हुने खालका विभिन्न भयङ्कर भयङ्कर पापको उहाँले श्रवण गराउनु भयो। राजाले पाप गरेका कुराहरू श्रवण गराउनु भयो र एउटा दुईटा पुण्यका कारणले गर्दा, महान पुण्यका कारणले गर्दा तपाईँ राजा हुनुभएको छ। तर त्यतिखेर गरेको पापले गर्दा आज तपाईँले पुरा राज्य भोगलाई भोग्न पाउनु भएन। शरीरमा यस्तो अवस्था सृजना भयो, तपाईँलाई समस्या पर्यो। अब मैले के गर्नुपर्दछ त भनेर राजाले सोध्नुभयो। त्यो समयमा ऋषिले भन्नुभयो, तपाईँले श्री गणेश पुराण श्रवण गर्नुपर्दछ, सारा कष्टहरू हटेर जान्छ भन्दा राजामा सन्देह पैदा भयो। राजामा सन्देह पैदा हुने बित्तिकै ऋषिको कुरा काटे जस्तो भयो। त्यो समयमा सेता रङका चराहरू निस्किए अचानक राजाका शरीरबाट र राजाका शरीरबाटै ती चराहरूले राजाको निक्लिएका ती चराहरूले जो राजाका शरीरबाट चराहरू निक्लिएका थिए तिनै चराहरूले राजाको मासु लुची लुची खान थाले। त्यो देखेर राजालाई अत्यन्त पीडा भयो। सही नसक्नु पीडा भइसकेपछि फेरि ऋषिको शरणमा जानुभयो। भुइँमा लडेर नमस्कार गर्नुभयो, म तपाईँको शरणमा छु। मलाई सन्देह उत्पन्न आइलाग्यो, यानि कि सन्देह मैले गरेँ, यस्तो पनि हुन सक्दछ र मैले भन्ने बित्तिकै मेरा शरीरबाट यी चराहरू निस्किए अहिले मलाई पीडा दिइरहेका छन्। हे मुनिदेव, यो के गर्दाखेरि यस्तो भयो? फेरि म तपाईँको शरणमा आएको छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मुनिले भन्नुभयो, तपाईँ चिन्ता नगर्नुहोस्, यो तपाईँले सन्देह गर्नुभयो यस्तो पनि हुन्छ र भन्ने बित्तिकै तपाईँको पाप गराएको हो, यो अरू केही पनि होइन। ठिकै छ, मेरो तपद्वारा यी चराहरू हट्नेछन् भन्नुभयो। त्यतिखेरै ती चराहरू मुनिको शक्ति अनुसार शक्तिले ती चराहरू तत्काल त्यहाँ अन्तर्ध्यान भए। त्यस पछाडि यताउता केही पनि देखिएन। राजाले हात जोडेर मुनिको मुखमा हेरिरहनु भएको थियो। त्यो समयमा मुनिले राजाको पूर्व जन्ममा गरेको ठुलो पाप थाहा पाएर राजालाई अवगत गराउनु भयो। त्यस पछाडि उहाँले 1 वर्षसम्म भक्तिपूर्वक राजालाई श्री गणेश पुराण श्रवण गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यो समयमा उहाँले भन्नुभयो, तपाईले जुन यो तपस्या अब गर्नुपर्नेछ, 1 वर्षसम्म श्री गणेश पुराण श्रवण गर्नुपर्नेछ, त्यसको बलद्वारा तपाईको यो रोग त जाति हुने नै छ र तपाईले श्री गणेश भगवानको नाम पनि जप्दै गर्नुपर्ने हुन्छ। यसो गर्नुपर्दछ भनेर यसरी सुनाउनु भयो। त्यस पछाडि मुनिले आफ्नो तपस्याको बलबाट सुरुमा 108 वटा गणेशको नाम जप्नुभयो। श्री गणेश भगवानका नामहरू जप्नुभयो र हातमा जल लिएर अभिमन्त्रित गर्नुभयो र 108 नाम पढेर श्री गणेश भगवानका यी नामहरू पढेर त्यो जल राजाको शरीरमा छर्किदिनु भयो। छर्किने बित्तिकै राजाको शरीरबाट एउटा डरलाग्दो पाप पुरुष बाहिर निस्कियो। बाहिर आएर पाप पुरुष आकाशलाई छोला जस्तो गरेर उभ्बन्न थाल्यो।
जिब्रो लामो लामो निकाल्न थाल्यो। साह्रै भोकले व्याकुल भएको अवस्थामा त्यो देखिएको थियो। भृगु ऋषिलाई हात जोडेर भन्यो, मलाई खानेकुरा दिनुहोस्। ऋषिले भन्नुभयो, हे पाप पुरुष, तैँले आश्रम नजिकै एउटा ऊ पर हेर त सुकेको एउटा आँपको रुख छ, त्यो आँपको रुखमा गएर बस। आँपको अरू थोरै थोरै त हरियो पनि छ, तर त्यहाँ केही सुकेका हाँगा बिगाहरू रहेका छन्, त्यहाँ एउटा टोड्को छ, त्यो टोड्कोमा गएर त बस भनेर यसरी भृगु ऋषिले भन्नुभयो। तुरुन्त त्यो पापुरुष त्यतातिर लम्क्यो, तर पस्नका लागि यसो स्पर्श मात्र गरेको थियो आँपको रुखलाई। त्यो आँपको रुखमा जुन सुकेका हाँगाहरू थिए ती त खरानी भए, तर जति पनि हरिया पत्ताहरू थिए, हरियो डाँठहरू थियो, त्यो सबै सुकेर झडामझुडुम भएर त्यो भुइँमा थुप्रियो। त्यो काल पुरुष पनि त्यहीँनेरि विलीन भयो। यस्तो अवस्था भयो। हे हेमकण्ठ, यसरी यी दुई मन्त्रीहरूले सोमकान्त राजाका छोरा हेमकण्ठलाई बताउँदै हुनुहुन्छ यी मन्त्रीहरूले। त्यस पछाडि के भयो हेमकण्ठ सुन। त्यस पछाडि अब राजालाई मुनिले सम्बोधन गर्दै भन्नुभयो, हे राजा, अब तपाईँले 1 वर्षसम्म श्री गणेश पुराणको श्रवण गर्नुपर्ने हुन्छ। त्यसबाट तपाईँले ठुलो पुण्य कमाउनु हुनेछ। अनि त्यो कमाएको जुन पुण्य छ, यो पुण्य यो खरानी भएको, यो दाउरो भएको आँपको वृक्षका निमित्तमा तपाईँले दान गर्नुपर्ने हुन्छ। तपाईँले यसो गर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यस पछाडि भृगु ऋषिले सोमकान्त राजालाई, तपाईँका पिताजीलाई गणेश पुराण श्रवण गराउनु भयो। 1 वर्ष बितो। त्यस पछाडि उहाँले जे भन्नुभएको थियो त्यही कार्य सोमकान्त राजा तपाईँको पिताजीले गर्नुभयो। पुण्य उहाँले अर्पण पनि गर्नुभयो। त्यो वृक्षलाई अर्पण गर्ने बित्तिकै त्यो आँपको वृक्ष पहिली जस्तो थियो, हेर्दा हेर्दै अलिअलि गर्दै त्यो आँपको वृक्ष पहिलीको जस्तो थियो त्यस्तै रूपमा परिणत भएको त्यहाँ देखियो। यो देखेर त्यहाँ उपस्थित भएका सबै व्यक्तिहरू छक्क परे। पिता सोमकान्तले पनि उहाँले पनि छक्क परेर तपाईँको पिता सोमकान्तले भृगु ऋषिको प्रशंसा गर्नुभयो। त्यो समयमा उहाँले दिनदिनै भृगु मुनिको महिमा गाउन थाल्नुभयो। त्यस पछाडि 1 वर्ष यसरी बितेको छ श्री गणेश पुराण श्रवणबाट। त्यस पछाडि त्यो आँपको रुख विशाल वृक्षको रूपमा खडा भयो। यो सबै के को प्रभाव थियो? श्री गणेश पुराणको प्रभाव थियो। त्यस पछाडि तपाईँका पिताको अवस्था कस्तो भयो त भन्दा श्री गणेश पुराण श्रवण गर्दै जाँदाखेरि श्री गणेश पुराण श्रवणको फलद्वारा श्री गणेश भगवानको कृपाद्वारा उहाँको शरीरमा उत्पन्न भएको त्यो रोग व्याधिहरू हट्दै गयो, पिपहरू सुक्दै गयो, घाउ सुक्दै गयो र अन्तिममा उहाँ दिव्य तेजले भरिभराउ भएको शरीरको रूपमा प्राप्त हुनुभयो। देवताहरूको जस्तो शरीर थियो, देवताहरूको जस्तो शरीर छ त्यस्तै अहिले तपाईँको पिताजीको शरीर छ, त्यस्तो शरीर भयो अहिले। यो के को प्रभाव थियो? श्री गणेश भगवानको प्रभाव थियो, श्री गणेश पुराणको प्रभाव थियो। हे हेमकण्ठ, त्यस पछाडि के भयो थाहा छ? त्यस पछाडि तपाईँको पिताजीले भृगुमुनिको प्रशंसा गरिराख्नु भएको थियो। लगातार त्यही समयमा श्री गणेश भगवानको कृपाद्वारा दूतहरू आए विमान लिएर। त्यो दूतमा पनि तपाईँका पिताले श्री गणेश भगवानकै रूप देख्नुभयो। दूतलाई पनि नमस्कार गर्नुभयो। त्यो समयमा विमानभित्र स्वर्गीय नृत्य र गान चलिरहेको थियो, स्वर्गका बाजाहरू बजिरहेका थिए। भृगु मुनि पनि त्यो समयमा प्रसन्न बन्नुभयो। तपाईँका पिता र माता पनि प्रसन्न बन्नुभयो। हामी पनि छक्क पर्यौँ। त्यो समयमा भृगु ऋषिको आज्ञा लिएर अब गणेश भगवानका दूतहरूका साथमा विमानमा सवार भएर हामी जाँदै थियौँ। जाँदै यो राज्यको माथिबाट आइसकेपछि तपाईँकी माताले चिन्ता गर्नुभयो, अरे मेरो छोरा हेमकण्ठ के गरिरहेको होला, हेमकण्ठले राज्य कसरी सञ्चालन गरिरहेको होला भनेर अत्यन्त पीडा उहाँलाई उत्पन्न भयो। उहाँले यो पीर लिनुभयो, उहाँले चिन्ता लिनुभयो र तपाईँकी माताले
तपाईको पितासँग कुरा गर्नुभयो। त्यस पछाडि दुवैजनाले चिन्ता लिनुभयो। मैले पनि वचन दिएको थिएँ हेमकण्ठलाई 1 वर्षभित्रमा भेट्छु भनेर, अब के गर्ने होला भनेर चिन्ता लिइराख्नु भएको थियो। त्यो समयमा देवदूतहरूले सबै कुरा थाहा पाएर अहिले तपाईको राज्यमा विमान ओरालेर त्यहीँनेरि देवदूत र तपाईका मातापिता बस्नु भएको छ। देवदूतहरूले विमान ओराले र उहाँहरू त्यहीँ बस्नु भएको छ र हामीलाई पठाउनु भयो र हामी तपाईका सामुमा आयौँ र तपाईलाई सबै वृत्तान्त हामीले सुनायौँ। ल अब तपाईँ हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, मातापिताको तपाईँले दर्शन गर्नुहोस् भनेर यसरी दूतहरूले भन्ने बित्तिकै हेमकण्ठ हतार हतार गरेर रोमाञ्चित भएर हर्षका आँसु बगाउँदै, ओहो मेरा पिता ठिक हुनुभयो, मैले दर्शन गर्न पाएँ, यही उत्सुकताका साथमा उहाँ हतार हतार आफ्ना केही सेवकहरूलाई साथमा लिएर माता पिता भएका ठाउँमा पुग्नुभयो। लम्पसार परेर चरणमा दण्डवत गर्नुभयो। रानी सुधर्मा पनि अत्यन्त प्रसन्न हुनुभयो। सोमकान्त पनि अत्यन्त प्रसन्न हुनुभयो। सोमकान्तले पुत्रलाई भन्नुभयो, हे बाबु, म 1 वर्षपछि आउँछु भनेर वचन दिएको थिएँ, आज आइपुगेँ। यो सबै श्री गणेश भगवानको कृपा हो बाबु। श्री गणेश भगवानले हामीलाई कृपा गर्नुभएको छ। मेरो सारा रोगहरू नाश भएर गएको छ। श्री गणेश पुराणको श्रवणको फल मलाई मिलेको छ। आज मेरो शरीर हेर कति दिव्य भएको छ, सारा रोगहरू नाश भएर गएको छ बाबु। यसरी सोमकान्तले हेमकण्ठलाई सारा वृत्तान्त बताउनु भयो र आफ्ना नगरवासीहरूसँग पनि भलाकुसारी गर्नुभयो। त्यस पछाडि दूतहरूले भने, लु राजन, अब तपाईँ विमानमा चढ्नुहोस्, अब जानुपर्छ। दूतहरूले यसरी भनिसकेपछि राजाले भन्नुभयो, हुँदैन हुँदैन, हामी मात्रै कसरी जाने? यसरी राजाले भन्नुभयो। तर दूतहरूले भन्नुभयो, होइन, तपाईहरूले पुराण श्रवण गर्नुभएको छ त, अरू को जान्छ त, लु तपाईँहरू हिँड्नुहोस् भनेर। अब दूतहरूले आग्रह गरिसकेपछि अरू नगरवासीहरूले अलौना बिलौना गाउन लागे, राजन हामीलाई छोडेर नजानुहोस्। हेमकण्ठले पनि भन्न लागे, हामीलाई छोडेर नजानुहोस्, अब जे जस्तो भयो, अब तपाईँ हामीसँगै बस्नु पर्दछ। सबैले यसरी बिन्ती गर्न थाले। तर देवदूतहरूले भने, हुँदैन, श्री गणेश भगवानको आज्ञा रहेको छ लिएर आउनु भनेर, त्यसैले हामी त लिएर जान्छौँ भनिसकेपछि राजाले भन्नुभयो, हे देवदूतहरू, के अब मैले पुराण श्रवण गरेँ, अब यो पुण्य मैले मात्र प्राप्त गर्न सक्छु त, कि यो पुण्य मसँग मात्र रहन्छ त? यो पुण्य अरूलाई बाँड्दा अरूको उद्धार हुन्छ कि हुँदैन त भनेर यसरी देवदूतहरूलाई सोधिसकेपछि देवदूतहरूले अवश्य हुन्छ भनेर भनिसकेपछि अब राजाले सोच्नुभयो, होइन, म मात्र स्वार्थी बनेर हुँदैन, मेरो छोरो छ, मेरो परिवार छन्, सबै देशवासी भनेका मेरा परिवारहरू हुन्, उनीहरूको पनि मैले उद्धार गर्नुपर्दछ। सोमकान्त राजाले यो विचार गर्नुभयो। हेर्नुहोस्, जो राष्ट्रका सच्चा सेवक हुन्छन् उनीहरूले सबैको कल्याण चाहन्छन्। प्यारा भक्त भागवतहरू, त्यस पछाडि सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, हे सौनकादि 88,000 ऋषि हो, अब सोमकान्त राजाले यसरी विचार गरेर, एव मुक्त्वा पुराणस्य गणेशस्य श्रवोद्भवम्, अब आफूले पुराण श्रवण गरेको पुण्यको स्मरण गर्दै हातमा जल लिएर त्यो पुण्य आफ्ना सम्पूर्ण नगरवासीहरूलाई दिनुभयो, परिवारलाई दिनुभयो। सम्पूर्ण नगरवासीहरू पनि त्यो समयमा पाप मुक्त भए र त्यो समयमा जसले अलिअलि पुण्य गरेका थिए ती सबै पाप मुक्त भए। त्यही समयमा श्री गणेश भगवान फेरि प्रसन्न हुनुभयो र सबैका लागि विमान पठाउनु भयो। र अब जो पुण्यात्मा थिए, जसले भयङ्कर पाप गरेका थिएनन्, उग्र पापहरू गरेका थिएनन् र राजालाई जसले विश्वास गरेका थिए, राजाको जसले विरोध गरेका थिएनन्, उनीहरू सबै अब विमानमा चढेर आकाशमा उड्न थाले। सबै नगरवासीहरू अब विमानमा चढेर आकाशमा उड्न थाले। सबैको त्यहाँनिर जय जयकार सुनिन थालो मुखबाट, श्री गणेश भगवानको जय होस् सबैले भनिरहेका छन्, श्री गणेश भगवानको जय होस् सबैले भनिरहेका छन्। हेर्नुहोस्, यस्तो अवस्था त्यहाँ सृजना भएको छ। अब त्यो समयमा सङ्कल्पको जल हातमा पार्न नपाएका केही अत्यन्त उग्र पापीहरू थिए, अत्यन्त उग्र पापीहरू थिए कि राजाले भन्नुभएको थियो, जो मेरा साथमा जान चाहनुहुन्छ सबैले हातमा जल लिएर सङ्कल्प गर्नुहोस् भनेर भनिदिनु भएको थियो। अब जसले विश्वास गरेनन्, पापीहरू थिए, तिनीहरूले भने विमानमा आरोहण हुन पाएनन्। हो प्यारा भक्त भागवतहरू, त्यसैले सच्चा कुरामा हामी सबैले विश्वास गर्नुपर्दछ। हेर्नुहोस्, अब सोमकान्त राजाको त्यो रोग पनि जाति भयो। यहाँ सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ, रोग मात्रै जाति भयो त होइन, आफू गणेश धाममा जान पाए, आफू मात्रै जान पाए त होइन,
सबै आफ्ना नगरवासीहरूलाई लिएर सोमकान्त राजाले श्री गणेश धाममा प्रस्थान गर्नुभयो। श्री गणेश भगवानको जय होस्। अब आज अलिकति लामो पनि कथा भएका कारणले गर्दा हतार हतार हजुरहरू समक्षमा कथा राख्ने प्रयत्न गरिराखेको छु मैले, हजुरहरूले अन्यथा नलिनु होला। अब यहाँ सुतजीले भन्दै हुनुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई एवं वह कथिता विप्रा गणेशस्य पुराण जहा। हे शौनकादि 88,000 ऋषि हो, मैले तपाईहरूलाई श्री गणेश पुराणको यो दिव्य कथा सुनाएँ। यस कथाको श्रवण मात्रले ठूला ठूला पापहरूलाई नाश गर्दछ। कथा सर्वजनस्यापि श्रवणात् पापनाशिनी। र श्री गणेश धाममा जान पाइन्छ यस्तो श्री गणेश पुराण रहेको छ। श्री गणेश पुराण जसले श्रवण गर्न पाउँछ ती व्यक्तिहरू के हुन्? भाग्यमानी हुन्। यसरी सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सारा प्रसङ्गहरू श्रवण गराउनु भयो प्यारा भक्त भागवतहरू। अब अगाडि गएर शौनकादि 88,000 ऋषिहरूले फेरि सुतजीसँग प्रश्न गर्दै हुनुहुन्छ। किम पृष्ठम सोमकान्तेन विमानवर्तिना नगा तद्वयं श्रोतुमिच्छामो वद सर्वमशेषतः। विमानमा रहेका सोमकान्तले श्री गणेशका दूतहरूसँग कस्तो प्रश्न गरेका थिए त त्यो समयमा त्यो पनि हामी सुन्न चाहन्छौँ। विमानमा त उडिरहेका थिए, तर उडिरहँदा कस्तो प्रश्न गरेका थिए त ती कुराहरू पनि हामी सुन्न चाहन्छौँ। सुतजीले अगाडि गएर भन्नुहुन्छ। गच्छता व्योम मार्गेण पृष्ठा दूता महात्मना। आकाश मार्गबाट गइरहेका महात्मा सोमकान्तले अब कस्ता कस्ता कुरा सोधेका थिए र दूतहरूले कस्ता कस्ता उत्तर दिएका थिए त्यो पनि म तपाईहरुलाई श्रवण गराउँदैछु। राजाले प्रश्न गर्नुभएको थियो। दूता वदन्तु कृपया विश्वेश परिवारगान गणेशान् मम कार्त्स्नेन स्मरणात् सर्वसिद्धिदान। हे श्री गणेशका दूतहरू काशी विश्वनाथका परिवारमा रहेका र ध्यान गर्न साथ सबै थरीका सिद्धि प्रदान गर्ने श्री गणेशको विषयमा मलाई सुनाउनुहोस् भनेर राजाले सोध्नु भएको थियो विमानमा। दूतहरूले भने, हे राजा सोमकान्त, भगवान विश्वनाथको आवरणमा रहेका काशीका विभिन्न स्थानहरूमा प्रतिष्ठित सबै प्रकारका भय नाश गर्ने श्री गणेशको विषयमा क्रमशः हामी तपाईलाई बताउँदैछौँ, श्रवण गर्नुहोस्। दुर्गा विनायक, अर्क विनायक, भीम चण्ड विनायक, देहली विनायक, उद्दण्ड विनायक, पाशपाणी विनायक, सर्व विघ्न हर विनायक, उद्दण्ड विनायक, पाशपाणी विनायक, सर्व विघ्न हर विनायक र सिद्ध सिद्धि विनायक गरी 8 विनायक भगवान विश्वनाथको प्रथम आवरणमा रहेका छन्। लम्बोदर विनायक, कुटदन्त विनायक, साल टङ्क विनायक, कुष्माण्ड विनायक, मुण्ड विनायक, विकट दन्त विनायक, राजपुत्र विनायक र प्रणव विनायक गरी 8 विनायक भगवान विश्वनाथको द्वितीय आवरणमा रहेका छन्। वक्रतुण्ड विनायक, एकदन्त विनायक, त्रिमुख विनायक, विघ्नराज विनायक, वरद विनायक र पञ्चास्य विनायक, हेरम्ब विनायक र मोदक प्रिय विनायक गरी 8 विनायक भगवान विश्वनाथको तृतीय आवरणमा रहेका छन्। अभय प्रद विनायक, सिंहतुण्ड विनायक र कुणी ताक्ष विनायक, क्षिप्र प्रसाद विनायक, चिन्तामणि विनायक, दन्तहस्त विनायक, प्रचण्ड विनायक र उद्दण्ड मुण्ड विनायक गरी 8 विनायक भगवान विश्वनाथको चतुर्थ आवरणमा रहेका छन्। स्थूल दन्त विनायक, कली प्रिय विनायक, चतुर्दन्त विनायक, द्वितुण्ड विनायक, ज्येष्ठ विनायक, गज विनायक, काल विनायक र नागशेष विनायक गरी 8 विनायक भगवान विश्वनाथका 5औं आवरणमा रहेका छन्। मणिकर्ण विनायक, आशा विनायक, सृष्टि विनायक, यक्ष विनायक, गजकर्ण विनायक, चित्रघण्टा विनायक, सुमङ्गल विनायक र मित्र विनायक गरी 8 विनायक विश्वनाथको 6औं आवरणमा रहेका छन्। मोद विनायक, प्रमोद विनायक, सुमुख विनायक, दुर्मुख विनायक, गणप विनायक, ज्ञान विनायक, द्वार विनायक र मुक्तिदाता अभिमुक्त विनायक गरी 8 विनायक विश्वनाथका 7औं आवरणमा रहेका छन्। यसरी काशीमा विश्वनाथका आवरणका रूपमा 56 विनायकहरूको अवस्थिति छ। आवरणमा रहेका विनायकहरूका अतिरिक्त काशीमा
भगीरथ विनायक, हरिश्चन्द्र विनायक, कपर्दी विनायक र सिन्धु विनायक पनि रहेका छन्। यसै गरी विनायकहरूको स्मरणबाट साधकले सम्पूर्ण चिताएका कुरा प्राप्त गर्दछ। जुन मानिसले बिहान उठ्ने बित्तिकै आफ्नो मनलाई शुद्ध बनाएर यी विनायकहरूको नाम स्मरण गर्दछ त्यसको कुनै पनि कार्यमा विघ्न आइलाग्दैन। हे राजन, भक्तिमान मानिसले दुबो, अक्षता, तिल र शमीका पात हातमा लिएर यो विनायकहरूका प्रत्येक नामको जप गर्दै ती पदार्थहरूको पूजा गर्दछ भने त्यसका असम्भव कार्य पनि सिद्ध हुन्छन् र त्यसले जहाँ सुकै सफलता प्राप्त गर्दछ त्यस भक्तको आयु वृद्धि हुन्छ र शरीर एवं मनमा पुष्टि हुन्छ। आजीवन त्यो स्वास्थ्य र निरोगी रहन्छ। आवश्यकता अनुसार उत्तम धन सम्पत्ति पनि प्राप्त गर्दछ। हे राजा सोमकान्त, तपाईले जसरी सोध्नु भएको थियो यसरी चाहिँ काशी विश्वनाथका परिवारमा रहेका र ध्यान गर्न साथ सबै थरीका सिद्धि प्रदान गर्ने श्री गणेशहरूको विषयमा सुनाउनुहोस् भनेर जुन तपाईले सोध्नु भएको थियो ती सबै गणेशका नामहरूका बारेमा र ती सबै कुरा तपाईलाई हामीले श्रवण गराइसकेका छौं र बतायौं। यसरी विमानमा जाँदै गर्दाखेरि पनि सोमकान्तले यी विनायकहरूका बारेमा श्री गणेश भगवानका विभिन्न नामहरूका बारेमा श्रवण गर्नका लागि रुचाउनु भएको थियो र श्री गणेश पुराण पनि श्रवण गर्नका लागि उहाँले रुचाउनु भएको थियो। त्यो समयमा श्रवण गराउनुहोस् श्री गणेश पुराण। भृगु ऋषिबाट त हामीले श्रवण गर्यौं, तपाईहरुले पनि श्रवण गराउनुहोस् भनेर यसरी सोमकान्त राजाले आग्रह गर्नुभएको थियो र यसौनकादि 88,000 ऋषिवृन्दहरू ती दूतहरूले वाराणसीका विनायकहरूको नाम र तिनको महिमा बताएपछि राजा सोमकान्तलाई श्री गणेश धाममा पुर्याउनु भन्दा अगाडि श्री गणेश पुराणका कथाहरू पनि श्रवण गराएका थिए दूतहरूले। यसरी सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। र श्री गणेशका दूतहरू र सोमकान्तको संवादको माध्यमबाट भगवान विश्वनाथको आवरणमा रहेका विनायकहरूको विषयमा मैले बताएँ। अब मैले आगामी अरू एउटा अध्याय रहेको छ त्यो अध्यायमा श्री गणेश पुराण श्रवणको महिमा बताउँदैछु, ध्यानपूर्वक श्रवण गर्नुहोला भनेर सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो। सुतजीले अगाडि गएर भन्नुहुन्छ, जन्म मृति न च स्यातां पुराणस्यास्य संश्रयात् एकशो बहुशश्चेत् स्यात् यद्यस्य श्रवणं द्विजा। यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ, हे शौनक आदि ऋषिवृन्दहरू, श्री गणेश पुराणको आश्रय लिने साधकको फेरि जन्म र मृत्यु हुँदैन। यद्यस्य श्रवणं द्विजा एकशो बहुशश्चेत् स्यात् यद्यस्य श्रवणं द्विजा। जन्म मृत्यु न च स्याताम, उनीहरूको के हुँदैन? जन्म मृत्यु हुँदैन। एक पटक र अनेक पटक श्री गणेश पुराणको श्रवण गर्ने साधकको महिमा बताउन शेषनाग र ब्रह्माजी पनि समर्थ हुनुहुन्न। एक पटक मात्रै पनि कोही भक्तले श्री गणेश पुराण श्रवण गर्दछ भने ती श्रवण गर्ने व्यक्तिले कति पुण्य प्राप्त गर्दछन् होला त्यसको महिमा शेषनागले पनि बताउन सक्नुहुन्न। जसले कुरुक्षेत्रमा गएर चान्द्रायण र सूर्य ग्रहणका अवसरमा ब्राह्मणहरूलाई भक्तिपूर्वक 1000 भारी सुनदान गर्दछ त्यसले प्राप्त गर्ने पुण्य श्री गणेश पुराणको श्रवणबाट साधकले प्राप्त गर्दछ। दक्षिणा आदि सहित साङ्गो पाङ्ग यज्ञ सम्पन्न गर्दा प्राप्त हुने फल श्री गणेश पुराणको श्रवणबाट प्राप्त हुने फलसँगै राखेर एक दिन ब्रह्माजीले तुलामा जोख्ने काम गर्नुभएको थियो। त्यस बेला श्री गणेश पुराण सुनेको फल भारी भएको थियो। व्रत सम्पादन र जलदानबाट प्राप्त हुने फलको श्री गणेश पुराणको श्रवणको फलसँग दाँचिने सम्भावना नै छैन, अर्थात् तिनको कुनै गणना नै हुँदैन। कोटी कन्यादान गरेको जुन फल र 1000 गाई दान गरेको जुन फल हुन्छ त्यसको कोटी गुणा फल श्री गणेश पुराणको श्रवण गर्दा प्राप्त हुन्छ। अङ्ग सहित 4 वेदको निरन्तर पाठ अध्ययन र व्याख्याको फल एवं सदा सत्सङ्ग गर्दा प्राप्त हुने फल भन्दा पनि करोडौं गुणा धेरै फल श्री गणेश पुराणको श्रवणबाट प्राप्त हुन्छ। महाभारत र सम्पूर्ण पुराणहरूको श्रवण गर्नाले जुन पुण्य प्राप्त हुन्छ त्यो भन्दा करोडौं गुणा धेरै फल श्री गणेश पुराणको श्रवणबाट प्राप्त हुन्छ। जसले श्री गणेश पुराणलाई एक दिन मात्र होइन एकचोटि उसले एकावृत्ति गरिसक्छ अनि फेरि सुरुवातबाट श्रवण गर्न थाल्दछ र सक्छ भने यसरी उसले जीवनभरि श्रवण गरिरहन्छ भने त्यो त साक्षात् श्री गणेश भगवानकै स्वरूप मान्नु पर्दछ।
हेर्नुहोस्, यसरी पनि श्रवण गर्न सकिन्छ। हामीले अब श्रवण गरिसक्यो नि, फेरि अब सुरुवातदेखि म श्रवण गर्दै जान्छु, दिनै पछि सबै एकचोटि फेरि सक्छु भन्ने हिसाबले श्रवण गर्दै गर्दै फेरि हामीले दोहोऱ्याउन पनि सक्छौँ। दोहोऱ्याएको दोहोऱ्याए हामीले श्रवण गरिराख्न सक्छौँ। हेर्नुहोस्, र दिनै पछि बिहान बिहान घरमा श्री गणेश पुराणका यी गुणानुवाद आदि चाहिँ कसैले पाठ गर्दछ अथवा बिहान बिहान कसैका घरमा श्री गणेश भगवानका यी पुण्यमय कथाहरू चाहिँ वाचन भइरहन्छ भने त्यो घरमा भूत प्रेत आदिको वास रहँदैन। श्री गणेश पुराणलाई दैनिक हामीले सुनिराख्न सक्दछौँ। जहाँ श्री गणेश पुराणका पाण्डुलिपि अथवा पुस्तक रहेका हुन्छन् त्यहाँ राक्षस भूत पुतना प्रेत आदि केही पनि आउन सक्दैनन्। त्यो घरमा ग्रहहरूले पीडा दिन सक्दैनन्। न तत्र राक्षस भूता प्रेता स पुतनादय ग्रह बाल ग्रह नैव पीडाम कुर्वन्ति करिचित। त्यसैले हामीले बिहान बिहान श्री गणेश पुराण घरमा अब कति सजिलो छ, अहिले त बजाउन सक्दछौँ, मोबाइलमा छ, टिभीमा लगाएर हामीले दिनभरि सुन्न सक्दछौँ जहिल्यै पनि। अहिले हामीले एकचोटि सुनिसक्यौँ, होइन फेरि म अर्को आवृत्ति गर्न चाहन्छु, म 108 आवृत्ति गर्न चाहन्छु भनेर पनि हामीले सङ्कल्प गरेर 108 आवृत्ति पुर्याउन पनि सकिन्छ। यहाँ हामीले पुरा हजुरहरूलाई राखेका छौँ। कति राम्रो छ हेर्नुहोस् त, सुरुदेखि अन्तिमसम्म फेरि हामीले आवृत्ति गर्न सक्ने रहेछौँ। फेरि अर्कोचोटि हामीले दोहोऱ्याउँदै जान सक्ने रहेछौँ। के छ र हामीले दिनको यसो 1 घन्टा टाइम छुट्याउनु त हो नि। बिहान बेलुकाको समयमा हामीले काम गर्दै गर्दै सुन्न सक्छौँ। हामीले विभिन्न भौतिक बाहिरका विभिन्न चिजहरू हेर्दाखेरि हामीलाई चाहिँ कल्याण नहुन सक्छ, तर हामीले यी भागवतहरू कथाहरूको श्रवणबाट हाम्रो अकल्याण कहिले पनि हुँदैन, कल्याण नै भएर जान्छ। हामीलाई नराम्रो कहिले पनि हुँदैन। त्यसैले हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। विभिन्न भूत प्रेतहरूले हाम्रो घरमा वास गर्दैनन्। जसको घरमा श्री गणेश पुराण हुन्छ, श्री गणेश पुराण लागिरहन्छ, जसको घरमा श्री गणेश पुराणभित्रका कथाहरू बजिरहन्छन्, कस्तो राम्रो कुरा छ। श्री गणेश पुराणको पुण्यवान श्रोता रिसाएमा त्यसले सम्पूर्ण भुवनलाई आगो लगाउन सक्दछ। त्यसमा त्यति शक्ति हुन्छ। जसले जहिले तैले श्री गणेश पुराण श्रवण गरिरहन्छ भने उबाट देवताहरू पनि झुक्दछन्, उसका छेउमा देवताहरू पनि झुक्दछन्। मानिसले दिनदिनै श्रद्धापूर्वक श्री गणेश पुराणको श्रवण गर्नुपर्दछ। यदि श्रवण गर्दछ भने उसले अणिमा महिमा गरिमा आदि गरेका 8 प्रकारका सिद्धिहरू प्राप्त गर्दछ। सबै कुराहरू उसले चिताएका कामनाहरू उसले प्राप्त गर्दै जान्छ। शौनकादि 88,000 ऋषिहरूले फेरि भने कथमस्य श्रवात् पुण्यम केन प्राप्तम पुराणघः। हे निष्पाप महाभाग, श्री गणेश पुराणको श्रवणबाट के कस्ता पुण्य प्राप्त हुन्छन् त, र ती पुण्य कसले प्राप्त गरे? हाम्रा प्रश्नहरूको यो उत्तर दिनुहोला हजुरले। अरू केही कसले चाहिँ अब सोमकान्तले आफूलाई चाहिँ सुधार गरे, आफ्ना रोगहरू चाहिँ हटाए श्री गणेश पुराणको श्रवणबाट। भृगु ऋषिले चाहिँ उनीहरूको उद्धार गरिदिनु भएको कथा त हजुरले श्रवण गराउनु भयो। अरू पनि त त्यस्ता पात्र होला नि त, कोही न कोही त, जसको उद्धार भएको छ श्री गणेश पुराण श्रवण गरेर। भनेपछि अब सुताजीले अगाडि गएर भन्नुहुन्छ, शृण्वन्तु मुनयः पूर्वं कसिन्मुको भवन मुनि। हे शौनक आदि वृन्दहरू, प्राचीन समयमा कुनै एक मुक नामक लाटा मुनि थिए। एक दिन ती अकस्मात ब्रह्माजीको दर्शन गर्न ब्रह्मलोकमा पुगेका थिए। ती त्यहाँ गएको बेलामा घुम्दै घुम्दै लोमस ऋषि पनि ब्रह्माजीको धाममा आइपुग्नु भएको थियो। लोमस ऋषिले ब्रह्माजीलाई प्रणाम गरेपछि ब्रह्माजीको आज्ञा अनुसार ती ब्रह्माजीका सामु आसनमा बसेका थिए। ब्रह्माजीले भक्तिका साथ लोमसको सम्मान पनि गर्नुभयो। लोमसले ब्रह्माजीसँग निवेदन गरे, हे पितामह व्यासाय कथितम देव पुराणम पुण्यवर्धनम। हजुरले महामुनि व्यासलाई जुन श्री गणेश पुराण श्रवण गराउनु भयो नि, श्री जो वेदव्यास हुनुहुन्थ्यो, वेदव्यासजीले सम्पूर्ण ज्ञान भुल्नु भएको थियो, म नै सबै कुरा जान्ने हुँ भन्नुभएको थियो। तर इतिहास पुराणहरू लेख्दै जाँदाखेरि उहाँले सबै ज्ञान चाहिँ भुल्नु भएको थियो र हजुरले श्री गणेश भगवानको महिमा बताउनु भयो। श्री गणेश पुराण तपाईँले श्रवण गराइदिनु भयो व्यासलाई, र त्यो पुराण श्रवण गरेर वेदव्यासजीको उद्धार भयो। वेदव्यासजीले श्री गणेश भगवानको कृपालाई प्राप्त गर्नुभयो र उहाँले फेरि 18 उपपुराण 18 महापुराणहरूलाई पुरा गर्न पाउनुभयो। सबै आज सबैतिर चाहिँ वेदव्यासजीको चर्चा सुनिन्छ।
तपाईले सुनाउनु भएको थियो श्री गणेश पुराण। अब त्यो पुराण कृपया मलाई पनि सुनाउनुहोस्। लोमस ऋषिले यसरी आग्रह गर्नुभएछ ब्रह्माजीसँग गएर। ब्रह्माजीले भन्नुभयो श्रीणु लोमस यत्नेन सर्व पापहरम शुभम पुराणम हि गणेशस्य काम मोक्ष प्रदम नृणाम। हे लोमस, सम्पूर्ण पापनाशक मङ्गलदायक काम र मोक्ष प्रदान गर्ने श्री गणेश पुराण प्रयत्नपूर्वक तिमीले श्रवण गर भनेर यसरी ब्रह्माजीले त्यस पछाडि आफ्नो प्रहरार्धमा लोमस ऋषिलाई काम र मोक्ष प्रदान गर्ने श्री गणेश पुराण पुरा श्रवण गराउनु भयो। त्यो समयमा त्यसबेला त्यहाँ बसिरहेका लाटा मुनि मुखले गणेशको कथा नबुझे पनि श्लोक उच्चारण गरेको ध्वनि कानमा चाहिँ उनले पारिरहेका थिए। उनले बुझेका त थिएनन् कथा के हो लाटा थिए, तर पनि श्री गणेश पुराण चाहिँ वाचन गरिराख्नु भएको थियो ब्रह्माजीले। त्यसको चाहिँ ध्वनि मुख नाम गरेको लाटाको कानमा परिरहेको थियो। हेर्नुहोस् है, लाटा मुनिको कानमा परिरहेको थियो। त्यो पर्दा आनन्दित हुँदै भक्तिपूर्वक श्री गणेश पुराण श्रवण उनले गरिरहेका थिए मुख नाम गरेका ती ऋषिले। अब के भयो त यहाँ भन्दा श्री गणेश पुराणको श्रवण गरेको पुण्यले ती लाटा ऋषि बृहस्पति झैँ बोल्न सक्ने भएका थिए। बाणी आयो उसमा, हेर्नुहोस् है, बोल्न सक्ने भए। यस्तो प्रभावशाली ग्रन्थ रहेको छ श्री गणेश पुराण। त्यसैले हामीले एक आवृत्ति सक्यो नि, फेरि सुरुवातबाट श्रवण गर्न सक्छौँ। आफ्नो कल्याणका लागि भक्तिभाव चाहिँ हुनु पर्यो हामीमा। र तिनले आफै श्री गणेश पुराण पनि पढे पछाडि गएर मुख नाम गरेका ऋषिले कण्ठस्थ पनि गराए र पछि आफूले पढेको कण्ठस्थ गरेको जुन श्री गणेश पुराण थियो त्यसलाई आँखा चिम्लेर जस्ताको तस्तै अरूलाई सुनाउन सक्ने पनि भए। त्यस पछाडि आफ्नो इच्छा अनुसार संसारमा सुख भोगेर छोरा एवं नाति प्राप्त गरे उनले र मुख ऋषि श्री गणेशको मङ्गलमय धाममा अन्तिममा गएर प्राप्त भए। यस्तो प्रभावशाली ग्रन्थ रहेको छ श्री गणेश पुराण। हे ऋषिहरू, यस सम्बन्धमा अर्को पनि प्रसिद्ध इतिहास छ, त्यो सुन्नुहोस्। इक्ष्वाकु कुलमा उत्पन्न पवित्र शुद्धात्मा यज्ञशील दान परायण नित्य स्वाध्याय सम्पन्न शत्रुअन्ता र सबै धर्मका पालक सम्वरण राजा थिए। पुत्र भएनन्, पुत्रेष्टि यज्ञ पनि गरे, अनेक उपाय गरे, पुत्र भएनन्। तर उनले दैव संयोग मुख नाम गरेका ब्राह्मणले श्री गणेश पुराण वाचन गर्न जान्नुहुन्छ अरे भनेर सुनेका थिए र ती राजाले अनि मुख नाम गरेका ब्राह्मणलाई, ती मुनि जो लाटा थिए कि गणेश पुराणकै प्रभावद्वारा बोल्न सक्ने भएका थिए, कण्ठस्थ पनि गरेका थिए गणेश पुराणलाई, तिनै मुनिलाई ल्याएर उहाँले आफ्नो घरमा गणेश पुराण लगाउनु भयो। गणेश पुराण सम्वरण राजाले सुन्नुभयो। त्यस पछाडि गणेश पुराण श्रवणको प्रभावले गणेश भगवान प्रसन्न हुनुभयो। त्यहाँ केही यज्ञहरू भयो, केही उपायहरू विधिहरू मुख नाम गरेका ऋषिले बताउनु भयो। ती सबै गरिसकेपछि पुत्र लाभ भएको थियो सम्वरण राजालाई। ल हेर्नुहोस्, हामीले पनि घरमा श्री गणेश पुराण चाहिँ लगाइयो भने हाम्रो कल्याण हुने रहेछ, यो हामीले यहाँबाट बुझ्यौँ। अब अर्को के रहेको छ त भन्दा जो सम्वरण राजाकै 30 वर्ष उमेरको भइसकेकी एकजना बहिनी रहेछिन्, बहिनीको पनि सन्तान भएका थिएनन्। यी बहिनीले सुनिन् कि मेरा दाजुले मुख नाम गरेका ऋषिलाई ल्याएर घरमा पुराण लगाउनु भयो अरे, गणेश पुराण, र पुत्र भयो अरे भनेको सुनेपछि यिनले पनि मुख ऋषिलाई लगेर आफूले पनि घरमा पुराण वाचन गर्न लगाइन् र पछाडि यिनले पनि पुत्र प्राप्त गरिन्। ल हेर्नुहोस्, यस्तो यस्तो प्रसङ्ग रहेछ महिमा। र सगर राजाका धेरै पुत्रहरू थिए। यति मात्र होइन, अर्को पनि प्रमाण छ। सगर राजाका धेरै पुत्रहरूमध्ये एउटा लङ्गडा थिए। तिनले भक्तिपूर्वक लोमस ऋषिका मुखबाट श्री गणेश पुराणको श्रवण गरे, घरमा गणेश पुराण लगाए र श्रवण गरिसकेपछि उनले केही औषधि मूलहरू गरिरहेका थिए। आफू लङ्गडो थिए, हिँड्न सकिरहेका थिएनन्। पहिले राम्रै भए तापनि पछि समस्या आएको थियो, तर गणेश पुराणको श्रवणद्वारा सम्पूर्ण विघ्नहरू हटेर गयो र औषधि मूलहरू लाग्दै गयो र पछि यिनी लङ्गडा जो सगर पुत्रले पनि खुट्टा टेकेर हिँड्न सक्ने भएका थिए। यस्तो प्रभावशाली ग्रन्थ रहेको छ यो। 18 पुराणहरूको श्रवणबाट जुन फल प्राप्त गर्न सकिन्छ त्यो फल त एउटै श्री गणेश पुराणको श्रवणबाट प्राप्त गर्न सकिन्छ। यसरी सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। पटक पटक गर्भस्रावका कारण दुखी भएकी नारीले पनि यस पुराणको श्रवण गरिन् भने गर्भस्रावको दोषबाट मुक्त हुन्छन्। हेर्नुहोस्, गर्भस्राव भइरहेको भने नि हामीलाई धेरै ठुलो पाप पनि लाग्छ, फेरि त्यो पापबाट पनि मुक्त हुन्छन् अरे ती नारी। हेर्नुहोस् कस्तो राम्रो कुरा रहेको छ। काक बन्द्या बहुसुता श्रवणास्य जायते श्रवत गर्भा भवेत विप्रा दृढ गर्भा भवत्यपि। जसका सन्तान छैनन्,
सन्तान खेर गइरहेका छन् भने पनि उनीहरूले श्री गणेश पुराण श्रवण गर्नुपर्दछ अनि उनीहरूलाई राम्रो हुन्छ। श्री गणेश पुराण श्रवण गर्दा हामीले भक्तिभाव र श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ। कुनै मानिसले खुट्टाको बुढी औँलाले टेकेर उभिएर 10,000 वर्षसम्म तपस्या गरेर उसले जुन फल प्राप्त गर्दछ त्यो फल त श्री गणेश पुराणलाई श्रद्धापूर्वक जसले श्रवण गर्दछ भने त्यो व्यक्तिले प्राप्त गर्न सक्दछ। यसरी बताइयो। जुन भक्तिमान मानिसले श्री गणेश पुराणको श्रवण गर्दछ त्यसलाई शिवजीको त्रिशूल, इन्द्रको वज्र र नारायणको चक्रबाट पनि भय हुँदैन। हे ऋषिवृन्द, मैले तपाईहरूलाई विस्तार पूर्वक यस्तो अपूर्व महिमा बताएको छु। श्री गणेशको प्यारो, श्री गणेश भगवानको अत्यन्त प्यारो ग्रन्थ श्री गणेश पुराण रहेको छ। यो तपाईहरूलाई मैले श्रवण गराएको छु। हे मुनिहरू, श्री गणेश पुराणको श्रवणको सम्पूर्ण महिमा ब्रह्मा, स्कन्द, शेषनागले पनि करोडौं वर्ष लगाएर पनि बताउन सक्नुहुन्न भने मैले त के बताएँ होला र पनि मैले तपाईहरूलाई केही बताउने कोसिस गरेको छु भनेर सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै हुनुहुन्छ। हजुरहरूलाई हामीले श्रवण गराइराखेका छौँ। हे मुनिहरू, तपाईहरूले सबै पापलाई नाश गर्ने, सम्पूर्ण कामना परिपूर्ण गराउने, भुक्ति र मुक्ति दिने, पुण्यको वृद्धि गराउने परमात्मा अनेक लीलाधारी भगवान श्री गणेशको विषयमा सोध्नु भए अनुसार मैले तपाईहरूलाई वक्ता र श्रोता दुवैका पापहरूको विनाश गर्ने श्री गणेश पुराण श्रवण गराएको छु। अब के सुन्न चाहनुहुन्छ भनेर यसरी सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई श्री गणेश पुराण पुरा श्रवण गराउनु भएको थियो। प्यारा भक्त भागवतहरू, हामीले पनि हाम्रो तर्फबाट सकेको हजुरहरूलाई श्री गणेश पुराण आफ्नो बुद्धि अनुसार, मति अनुसार, समय मिलाएर, भ्याए अनुसार हजुरहरूलाई हामीले श्रवण गराएका छौँ। हजुरहरू सबैको उद्धार होस्, राम्रो होस्। यसरी सौनकादि 88,000 ऋषिहरूले पनि श्री गणेश पुराण श्रवण गरेर उहाँहरूले पनि चाहिँ मुक्ति प्राप्त गर्नुभएको थियो, श्री गणेश भगवानको कृपा प्राप्त गर्नुभएको थियो भन्ने कुरा श्री गणेश पुराणमा यसरी लेखिएको छ। र श्री गणेश पुराण श्रवण गरेर सबै ऋषि सन्त आदि महन्त आदिको पनि उद्धार भएको छ भने प्यारा भक्त भागवतहरू, हाम्रो कसो नहोला, अवश्य पनि हुने नै छ। र अब भोलि साङ्गे हुँदैछ। अब श्री गणेश पुराणको हामीले चाहिँ पुरा श्रवण गरेर श्री गणेश पुराणलाई हामीले पुरा श्रवण गरेर सकिसकेका छौँ। हामीले एकचोटि श्री गणेश भगवानको जयकारा लगाऊँ। श्री गणेश भगवानको जय होस्, श्री गणेश भगवानको जय होस्, गजानन भगवानको जय होस्, गजानन भगवानको जय होस्, मयूरेश्वर भगवानको जय होस्, महोत्कट भगवानको जय होस्। हो प्यारा भक्त भागवतहरू, अब सम्म भएसम्म अगाडि बताइएको छ 98 44 21 24 35 यो नम्बरमा पनि हजुरहरूले फोन गरेर आउन सक्नुहुनेछ। अब यो नम्बरमा फोन गरेर कहाँनिर आउने, कसरी आउने हजुरहरूले आउन सक्नुहुन्छ र आफूले चाहिँ केही चरुहरू ल्याएर यसो अर्पण गर्न सक्नुहुन्छ। अब कोभिडको महामारी छ, हामीले यसो आएर फर्किहाल्ने हिसाबमा पनि आउन सकिन्छ। हजुरहरूलाई यो अनुरोधसँगै र हजुरहरूले चाहिँ श्रीमद्देवी भागवत पुरा श्रवण गर्नुहोला। हजुरहरूले श्रवण गरेर पुण्य कमाउनु होला। घर घरमा बसेर यो अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ, त्यही पनि दिव्य समयमा, गुप्त नवरात्रको समयमा। सबैको कल्याण होस्, सबैको जय होस्, श्री गणेश पुराणको सबैलाई फल मिलोस्। प्यारा भक्त भागवतहरू, हजुरहरू कतिले दियो बालेर बस्नु भएको छ, यानि कि श्री गणेश पुराण श्रवण गरिन्जेल हामी एउटा दियो गणेश भगवानको अगाडि बाल्छौँ भनेर हजुरहरूले बस्नु भएको छ। कतिले हामीलाई जानकारी गराउनु भएको थियो, कतिले कलश सहित दियो चाहिँ राखेर बस्नु भएको छ, कलश स्थापना गरेर दियो बालेर बस्नु भएको छ। अब यसलाई के गर्ने त भन्दा आजको दिनमा केही पनि नगर्ने। हजुरहरूले अखण्ड बाल्नु भएको छ भने पनि ठिकै छ, छैन भने पनि अखण्ड बाल्नै पर्छ भन्ने पनि छैन। हजुरहरूले नवरात्रभरि पनि हजुरहरूले चाहिँ दियो भगवतीको अगाडि बाल्न सक्नुहुनेछ। अखण्ड पर्दैन, तर हजुरहरूले एकछिनको लागि मात्रै भए पनि भगवतीका अगाडि दियो बाल्न सक्नुहुन्छ। त्यो भयो नवरात्रको कुरा। र अगाडि हजुरहरूले जुन बाल्नु भएको छ, दियो बालेर बस्नु भएको छ कतिले, अब त्यो चाहिँ के गर्ने त भन्दा आज केही पनि नगर्ने, भोलि पूर्णावती हुन्छ। हजुरहरूले ओम टिभी नेपालबाट पूर्णावती भएको प्रत्यक्ष देख्न सक्नुहुनेछ। भित्र कथा भइरहन्छ, श्रीमद्देवी भागवत महापुराणको कथा भइरहन्छ। त्यो समयमा बीचबीचमा हामीले क्लिपको रूपमा बाहिर पूर्णावती भइरहेको, हवनहरू भइरहेको र गणेश शास्त्र नाम हजुरहरूको नाममा पाठ भइरहेको हामीले देखाउनेछौँ बाहिरपट्टि। र हजुरहरूले चाहिँ जुन पूर्णावतीको दिन हुन्छ, यो पूर्णावतीको दिनमा जब पूर्णावती सकिन्छ, त्यो सकेको पनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। लगभग हामीले बिहानको 6 बजीदेखि 9 बजीसम्म चाहिँ देवी भागवतको चाहिँ कथाहरू भन्नेछौँ।
अब त्यस पछाडि केही समय 1-2 घण्टा लाग्न पनि सक्छ। 1-2 घण्टा लाग्यो भने त्यो लाइभ नहोला, 9 बजीसम्म मात्र लाइभ हुन्छ। हजुरहरूले के गर्नुहोस् भने लगभग 11 साढे 11:30मा हामीले सबै पूर्णाहुतिहरू सकिसक्छौँ। हो त्यो समयसम्ममा 12 नबजिकन अथवा बेलुका गरे पनि हुन्छ। हजुरहरूले बेलुका सेलाए पनि हुन्छ। कलश राख्नु भएको छ भने आफूले शुद्ध फुलबारीमा अथवा कहीँ छेउमा नदीहरू छ भने त्यो कलशलाई लगेर चाहिँ त्यो कलशभित्रका जति पनि फुलहरू छ, पत्ताहरू छ, त्यसलाई चाहिँ नदीमा बगाइदिने। एउटा चाहिँ हजुरहरूले पालामा दियो बालेर बगाउन सक्नुहुन्छ। अनि 2-4वटा सिन्के धुप बालेर मैले गणेश पुराणको श्रवण गरेको छु। पूर्णाहुति गुरुले गरिदिनु भएको छ। सबै कुरा उहाँको हातबाट भएको छ र मलाई पूर्ण फल मिलोस् हे भगवान भनेर हजुरहरूले श्री गणेश भगवानलाई सम्झिएर बत्ती बालिदिनु होला र हजुरहरूले सिन्के धुप बालिदिनु होला। काहीँ नदी तलाउ छ भने, छैन भने पनि आफ्नो फुलबारीमा हजुरहरूले सेलाउँदाखेरिको समयमा पनि एउटा पालामा थोरै बत्ती बालेर राखिदिनु होला। यति गर्नुभयो भने भइहाल्छ। अरू कुरा सबै हामीले यताबाट गर्नेछौँ र नवरात्रमा पनि हजुरहरूलाई बस्न मन लाग्यो भने यही तरिकाले बस्न सक्नुहुन्छ देवी भागवत श्रवण गरिन्जेलसम्म। र हजुरहरूले धेरैले फोन गर्नुभएको छ होला, कतिको फोन लागेको छैन होला। फोन लाग्छ 8 बजेदेखि 9 बजेको बिचमा हजुरहरूले फोन पनि गर्न सक्नुहुनेछ भन्दै मटिका पौडेल श्री गणेश पुराण हजुरहरूलाई श्रवण यथाशक्ति, यथा विधि, यथा भक्तिले हजुरहरूलाई गराएँ। हजुरहरूले पनि पुरा श्रवण गरेर साथ दिनुभयो, लाइक कमेन्ट र सेयर गरेर साथ दिनुभयो। हजुरहरूलाई मुरी धन्यवाद मेरो तर्फबाट भन्दै, हाम्रो तर्फबाट भन्दै बिदा हुन चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्। अन्य कथा पुराणहरू पनि यसरी नै श्रवण गर्दै अगाडि बढ्नुहोला, पुरा पुण्य कमाउनुहोला भन्दै सबै माझबाट आज म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय।